चियाबारीको रहल 4% बोनस विषयमाथि आज कोलकातामा डाकिएको बैठक असफल भएको हाम्रो पार्टीको श्रमिक संगठनले जनाएको छ। राज्य सरकारको पक्षबाट श्रम मन्त्री मलय खटक अनि श्रम विभागका चीफ सेक्रेटरी उपस्थित रहेको उक्त बैठकमा चिया श्रमिकहरूको पक्षबाट 8 ट्रेड युनियनहरूले सहभागिता जनाएको थियो, तर मालिक पक्षले सभामा सहभागिता नजनाएकोले बैठक असफल भएको हाम्रो पार्टीको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संघका सभापति डीके गुरुङ अनि महासचिव जतन राईले जानकारी गराएका छन्। अब अर्को सभा सिलगढीमा आगामी 16 नोभेम्बरमा हुने भएको छ। बोनस बैठक सफल बनाउनको लागि हिल प्लान्टेसन इम्प्लोइज युनियनले आज कोलकातामा धरना प्रदर्शन समेत गरेको थियो। नमस्कार, र म हाम्रो हिल तराईको चियाबारी श्रमिक सङ्घ हाम्रो पार्टी ट्रेड युनियनको प्रेसिडेन्ट डीके गुरुङ मसँग हुनुहुन्छ, हाम्रो ट्रेड युनियन जेनरल सेक्रेटरी भाइ जतन राई, र आज विशेष गरी पहाडको सम्पूर्ण चिया बगानहरूको रहे अस्ति जुन एडिसनल लेबर कमिसनरले अथवा लेबर डिपार्टमेन्टले जुन 16% एडभाइजरी निकालेको थियो, तत्पश्चात युनियनहरूको पक्षबाट मन्त्री स्वयंलाई एउटा पत्रचार गरेपछि उहाँले आजको डेट दिएको थियो। र यो कलकत्तामा जुन बैठक 2 बजीदेखि बोलाएको थियो, र 2 बजी नै सम्पूर्ण युनियनहरू त्यहाँ उपस्थित भएको थिए, तर आज मिटिङ सफल हुन सकेन। किनभने मालिक पक्षले आज यो काली पूजाको विषयले बहाना बनाएर चाहिँ यो मिटिङ अहिले एटेन्ड गर्न सक्दैन भनेर आज हिजो चिठी काटेर आज मात्र मन्त्रीको हातमा जुन त्यो चिठी परेछ र उहाँले हामीलाई त्यो चिठी देखाउनु लाग्यो, र आज पनि हामी सम्पूर्ण पहाडको युनियनलाई या पहाडको श्रमिकहरूलाई यो मालिक सरकार मालिकले चाहिँ हामीलाई एउटा झुक्याउने काम गर्यो, हामीलाई लन्ड्याउने काम गर्यो, र यसमा विशेष गरी सरकारको पनि केही न केही मिलिभएको छ भन्ने हामी जान्दछौँ। अर्को कुरो, हामी पहाडको जुन चिया बगान 55,000 चिया श्रमिकहरूको जुन हस्ताक्षर पनि मालिकलाई सरकारलाई सम्पिन्न पनि आजसम्म केही पनि हुन सकेको छैन, र यसमा टोटल हाम्रो पहाडको जुन सत्तासीन दल छ र उहाँहरूको ठुलो भूमिका रहेको चाहिँ हामीलाई महसुस भइरहेको छ। त्यसले गर्दामा र अब फेरि उहाँहरूले 16 तारिकको दिन एडिसनल कमिसनरको सिलगढीमा एउटा मिटिङ बोलाउनु भएको छ, र त्यो मिटिङमा पनि केही हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। किनभने 12 तारिक सरकारहरूले श्रमिकहरू मालिकहरूले जुन प्रकारको झुटो गर्ने कामहरू भइरहेको छ आज, र हामी हिजै हाम्रो युनियनको पक्षबाट हामीहरू हिजै नै यहाँ आएर विभिन्न विभागहरूसँग सम्पर्क गऱ्यौँ, र अब यो 20% बोनस मालिकहरूले दिँदैनौँ भने नदेऊ, तर हामी अब के अरे ले मिनिमम वेजको लागि हामी अगाडि काम गर्नेछौँ, र हिजो मिनिमम वेजको लागि हामीले विभिन्न मन्त्रालयका पदाधिकारीहरूलाई पत्र व्यवहार पनि गरेको छौँ, उहाँहरूसँग भेटघाट पनि गरेको छौँ, र आजसम्म मिनिमम वेज एडभाइजरी कमिटीको 18 देखि 20 मिटिङहरू भइसक्यो, पहाडको पनि कतिवटा युनियनको नेताहरू त्यो एडभाइजरी कमिटीमा छ, तर यो 18 मिटिङमा के भयो, एडभाइजरी मिटिङको 18 मिटिङमा यो पहाडको जुन चाहिँ मेम्बर्सहरू छ उहाँले अहिलेसम्म कसैले पहाडको हाम्रो श्रमिकहरूलाई बताउने काम गरेको छैन, र यसमा हामी यो पहाडको यस्ता नालायक मेम्बर्सहरूलाई हामी विरोध गर्छौँ, र मेम्बर्स भएपछि श्रमिकहरूको लागि के गर्नुपर्ने हेर्नुहोस्, हाम्रो बङ्गालमा जुट मिल र टी गार्डनको जति पनि श्रमिकहरू छ उहाँले मिनिमम वेज लागु गर्नु सकेको छैन, र पटक मिटिङ भएर पनि जुन जुट मिल र टी गार्डनको लेबर्सलाई मिनिमम वेज 1 लाख गर्नु सकेका छन्, तर 1 जनवरी 2024 दिन जुट मिलको जति पनि श्रमिकहरूको छ उहाँहरूको लागि एउटा अलग्गै ट्राइपार्टेट मिटिङ बसेर र 485 रुपियाँ हाजिरा उहाँहरूलाई गराउनु सक्दा आज पहाडको चिया बगान श्रमिकहरूलाई किन गर्नु सक्दैन, र यही कुराहरू लिएर अब हामी भोलिदेखि हाम्रो पहाडमा जति पनि हाम्रो श्रमिकहरू छ या अन्य कति पनि जो आन्दोलनरत हाम्रो चिया बगानको श्रमिकहरू छ उहाँहरूलाई सम्पूर्णलाई समेटेर अथवा उहाँहरूका हातमा काँधमा काँध मिलेर अब हामीहरू सम्पूर्ण पहाडको
जुन युनियनहरु हामी साथै श्रमिक त श्रमिकहरु नै सडकमा आएर यो अनविश्वासी जुन धोकेबाज नेताहरु धोकेर सरकार र जीटीएको खिलाफ हामीले अगाडि कार्यक्रम गर्नुपर्ने छ भन्दै बाकी म जनशक्ति भाइलाई भन्छु सम्पूर्ण कुरा त हाम्रो अध्यक्ष श्रीमान डीके गुरुले राखे म यही भन्न चाहन्छु धन्यवाद जय श्रमिक जय श्रमिक कुवेट को एउटा लीडिंग रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेटलाई चाहिएको छ वेटर एसिस्टेन्ट वेटर होस्टेस सीडीपी कमी 1 कमी 2 कमी 3 कमी 1 बेकरी कमी 3 बेकरी लाइन कुक किचन एसिस्टेन्ट किचन रिसिभर किचन सुपरभाइजर उमेर 21 देखि 38 वर्ष फ्री एकोमोडेशन मेडिकल ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ इन्टरभ्यू आगामी 15 नोभेम्बर 2024 लेमन ट्री होटल 3rd माइल सेवक रोड सिलगढीमा हुनेछ झट्टै सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी कन्ट्याक्ट 9800866855